कासी डेले दिदी कासी डेले भाई यो ठाउँको नाम के पर्यो होला यो ठाउँको नाम सुइन्चे सुइन्चे हजुर हेलम्बु हेलम्बु हजुर तपाईको नाम के पर्यो पासाङ पासाङ हजुर हेलम्बुमा स्याउ पनि फल्छ भन्छ स्याउ फल्दैन यहाँ पहिले पहिले त मेरो माइती तल हो तल चितर भन्ने ठाउँमा हो त्यही भएर म यहाँ पुग्दाखेरि त स्याउ रहेछ घोडाहरू रहेछ पछि त सबै त्यो किराले खाएर म रहेछ त्यहाँदेखि रोपेन अनि अस्ति अब पाँच छ साल पहिले अनि हाम्रो फुपूले तालबाट ल्याउनु भयो रहेछ चारवटा भोर ल्याएको छ रोपेको त भएन अनि त्यहाँदेखि छोर मैले स्याउ भएन भएन किरा खाने रहेछ कि यहाँ अब न त हेलम्बुको स्याउ भनेपछि धेरै चर्चित थियो हजुर यहाँ त छैन यहाँ हाम्रो गाउँमा चाहिँ स्याउ त छैन तपाईँको परिचय दिनुहोस् न मेरो हिसी शेर्पा मणि मेन्दाङ त्यो हेलम्बुमा स्याउ कतै देखिएन स्याउ फल्दैन यहाँ स्याउ फलिरहेको थियो पहिला यो किनभने यो भन्दा 40 वर्ष अहिलेभन्दा 40 वर्ष 35 वर्ष अगाडि चाहिँ यहाँ धेरै नै स्याउ फलेको धेरै नै स्याउ फलेको धेरै नै राम्रो थियो धेरै नै पोसिलो रासिलो थियो के भयो भने त्यसले चाहिँ यहाँ फलेर बेच्नु जाँदाखेरि रत्नपरको छेउमा चाहिँ थुन्सेमा बोकेर गएर त्यहाँ भेट्दाखेरि के भयो भने त्यो सबै कुचिएर बिग्रियो बिग्रिएपछि त्यहाँ मान्छेले किनेन नकिनेपछि मान्छेले घाटा लाग्योपछि यहाँ कसैले त्यो गरेन पछि चाहिँ त्यो गरेर चाहिँ त्यो हराएर गयो हराएर गयो अनि योभन्दा मैले 15 वर्ष अगाडि मैले हिमाचल भन्ने इन्डियन हिमाचल भन्ने ठाउँबाट चाहिँ मैले दुई तिनचोटि गरेर चाहिँ यस्तै 50-60-20-30 गरेर चाहिँ बोट बिरुवा लिएर यो मुनि मेरो घर हो मणि मेन्दाङ भन्ने ठाउँमा त्यहाँ रोपेको ठुलो ठुलो रुख भएको थियो ठुलो ठुलो रुख भयो अब एउटा म फुल आउँछ अर्को सालमा सुकिहाल्छ फेरि अर्को रुखमा फेरि त्यो फुल फुलेर चाहिँ एक दुईवटा दाना आउँछ फेरि त्यो रुख सुकिहाल्छ किनभने हामीले चाहिँ त्यसमा चाहिँ उपचार हामीले गर्न नसकेको देख्यो त्यही भएर चाहिँ हामीले चाहिँ फाइदा नदेखेर चाहिँ अब यहाँ रोप्ने छोड्यो मेरो नाम काजी लामा हजुर नाम गाङ्युल सर हजुर गाङ्युल गाङ्युल हजुर हाम्रो यहाँ चाहिँ सर पहिले चाहिँ हाम्रो धेरै स्याउ हुन्थ्यो सर है यो 33-34 सालतिर चाहिँ तपाईँको मेरो पनि थियो 180 बोर होइन सर स्याउ अनि यो अब यो स्याउ बिग्रेर चाहिँ तपाईँको भयो तपाईँ कति भन्ने 38-39 सालदेखि खतम भयो सर रोग आएर हो कि स्याउ फाल्नै छोड्यो बिरुवा सबै मरिसक्यो अहिले चाहिँ हामी किबी रोपेको छ पहिला आलु गर्ने हो सर भनेपछि स्याउ छैन अहिले रोपेको छ फाल्दै फाल्दैन सर मेरै छ नि स्याउ त अहिले नयाँ रोपेको दानै दिँदिनँ के भयो होला यो मौसम परिवर्तन भएर होला सर मेरो भित्रमा त्यही लाग्छ पहिले तपाईँको 20 वर्ष अगाडि यहाँ 3 फुटसम्म हाम्रो हिउँ आउँछ अहिले हिउँ नआएर धेरै भयो यो वर्ष तपाईँको आयो झन्नै 1 फुट जति आयो सर अब चाहिँ हुन्छ कि स्याउ आशा छ ए भनेपछि अहिले अब पहिला चाहिँ अब हेलम्बुको स्याउ जस्तो भन्ने गीत पनि छ मान्छेले पनि भन्छ तपाईँको 33-32 सालतिर त तपाईँको यहाँ कसैले 400 बिरुवा रोपेको थियो सर मेरो ससुराले 400 बिरुवा हजुर अहिले रुख छ त्यहीँ पुरानो त्यो पर छेउ गाउँ छेउमा छ हजुर अब कोही मरिसक्यो मेरो त काटेर मैले रुख रोपेँ है सर सबै मरिसक्यो के गर्नु त्यस्तै ए भनेपछि अब हेलम्बुले स्याउ गुमायो
स्याउ घुमाएर अहिले नयाँ रोपेको छ, फाल दिने न सर. तपाईँ एकजना भाइले 300-400 स्याउ रोपेको छ अहिले हिमाचलबाट लिएर है, बिचरा अहिले एक दाना पनि फालेको छैन. मेरो यो मौसमको हेरफेर भएकोले हो कि सर, त्यो भन्नु सक्दैन है सर. अनि किबी चाहिँ फालेको छ सर, किबी चाहिँ फल्छ, किबी फल्छ सर. तपाईँको नाम के पर्यो? लाक्पा सिङ्गी भन्छ. लाक्पा सिङ्गी. लाक्पा सिङ्गी. स्याउ फल्दैन अहिले? स्याउ फाल्दैन. अब यसबाट चाहिँ अलि फाल्ला कि यो हिङ गरेर. यो स्याउको बोटो, यो तपाईँको अगाडिको यो स्याउको बोटो होइन? स्याउ छैन. यसबाट चाहिँ अब हिङ गरेर फाल्छ कि? पहिले त एकदम फाल्ने थियो, अहिले त फुल आउँछ अन्त त्यसै झर्छ. नमस्ते. हजुरको नाम के पर्यो? म नुरपु शेर्पानी. नुरपु शेर्पानी. ए, नुरपु शेर्पानी. हजुर हजुर. यो हेलम्बुमा पहिला धेरै स्याउ फल्थ्यो रे? अचल फल्दैन रे स्याउ? फाल्दैन. अब त्यो स्याउले दबाई छैन अनि पहिला जस्तो फाल्दैन. ए, अहिले स्याउ फाल्दैन? अलिअलि फाल्ने रहेछ. ए, थोरै थोरै मात्रै फाल्छ? थोरै मात्रै. रुखमा त्यही अराउन्ड 20-30 त फाल्छ. ए ए, यहाँतिर यो स्याउको बगैँचा हो, यो स्याउको बिरुवाहरू हुन्? स्याउको बिरुवाहरू माथि रोपेको छ अनि अहिले त किबी रोपेको छ सर. ए, अलिक किबी सुरु गरेर छ? हजुर. कान्छा लामा. कान्छा लामा. कति वर्ष पुग्नु भयो? 72 वर्ष. यो सानो सानो स्याउ बगैँचा रहेछ तपाईँको? हजुर. कति भयो यो स्याउ लगाउनु भएको यहाँ चाहिँ? यहाँ भयो 10-15 वर्ष भयो. 10-15 वर्ष भयो. यो हेलम्बुमा चाहिँ धेरै स्याउ फल्छ भन्ने चाहिँ यस्तो भनाइ छ होइन, स्याउको लागि चाहिँ प्रख्यात ठाउँ भनिन्छ. पहिले त फल्छ, नफाल्ने कुरो होइन. अनि आजकल बुढी के भयो के भएको, अनि औषधि पनि छैन, के पनि छैन. हामीले टाढो बाटो बिरु ल्यायो, यहाँ रोप्यो, दबाई सबै पनि गरेन, चार त गऱ्यो अनि त्यसै अब कमजोर गरेर आयो. ए हजुर हजुर. कतिको फल्छ स्याउ सिजनमा? सिजनमा आज उतै धेरै फाल्दैन. पहिले फाल्ने देखि थियो. पहिले धेरै फल्थ्यो? पहिले धेरै फाल्छ नि त. यो बुस्यो भने यही गाउँमा देखि थियो भने त यही गाउँमा फल्यो. अन्त्र गाउँमा त छैन, छँदा छ कि यहाँदेखि माथि गाउँ छैन. यो चाहिँ अन्तिम गाउँ पऱ्यो? यो अन्तिम गाउँ पऱ्यो. भनेपछि स्याउ धेरै फल्थ्यो पहिले त? धेरै फल्छ नि त. पहिले फास्ट चार्जमै यो योलम्बुस्यो भने यही यो गाउँदेखि चाहिँ गयो हुन्छ नि. अनि काठमाडौँमा बिक्री हुन्थ्यो त्यति बेला? त्यति बेला चाहिँ कहाँ बिक्री त हुन्छ. अनि यहाँबाट बोल्ने निर्णय झ्यालो धेरै महँगो पनि जान्छ. त्यति बेला गाडी छैन. गाडी थिएन, लानु गाह्रो पऱ्यो. अनि अहिले गाडीबाट आइहाल्यो. हजुर. अनि स्याउ चाहिँ फालेन, नत्र त अहिले त फाल्यो भनेदेखि त गाडी अब यहीँ आइपुग्यो नि. भनेपछि तपाईँहरूले स्याउ खानु पऱ्यो भने अलिकति काठमाडौँबाट ल्याउनुपर्छ? कहीँ कहीँ ल्याउँछ. भनेपछि काठमाडौँबाट पनि स्याउ आउँछ? काठमाडौँबाट हामी जान्छ, ल्याउँछ नि. ए, अहिले चाहिँ कति बोट लगाउनु भएको छ तपाईँको यो गार्डनमा? गार्डनमा छ 50-60 सौ जति छ होला. होइन, अनि राम्रो भएन कि? राम्रो भएन. राम्रो भएन कि? रोग लाग्यो? रोग पनि लाग्यो. अनि औषधि छैन यहाँनिर रोग लागेर. अनि यसको औषधि छैन के गर्ने? भनेपछि त लगाउनु त राम्रै लगाउनु भएको छ होइन? राम्रो त झार त धेरै गरेको. कति खर्च लागेको छ तपाईँको स्याउ लगाउन? लगाउने त लाग्यो होला 20-25 हजार त लाग्यो. अनि 25 हजार खर्च गर्नुभएको छ? अनि अबको म्यानेज गर्ने चाहिँ कति कति? यो कति भयो लगाउनु भएको छ? लगाउने त कोही त 15 वर्ष पनि भयो होला, कोही 10 वर्ष पनि भयो होला. एकै सालमा लगायो होइन, अघि पछि गरेर रोपेको. ए, तर फल चाहिँ राम्रो दिएन? फल त पहिले त अलिअलि फले थियो, अनि कहिले कहिले आसन पनि लान्छ, घर छैन. यो स्याउ उत्पादन गर्नलाई सरकारले सहयोग गर्दैन? यही पैसाको सहयोग गरेको छैन. यहाँ सिकाउनु मान्छे पनि आएन. अबिल अन्दाजले ट्रेनिङ गर्यो, अन्त ठाउँमा गऱ्यो, हेऱ्यो अनि अबिले गऱ्यो. यो भसोल खायो होइन, हेर न ल, पुरै सुकिसकेको रहेछ. पुरै सुकिसक्यो नि, त्यो यो काम गरेर के फाइदा भयो नि? यसो गरेर सुकेर जान्छ नि, रुखै सुकेर जान्छ नि, बोट नै सुकेर जाने रहेछ. अनि अरू के रोग लाग्छ यसमा? यो बोट सुक्ने भयो एउटा. यो बोटमा यसो रोग लगेर आउँछ यो यो. अनि औषधि भएर यो निको हुन्छ नि त होइन? अनि औषधि छैन निको कहाँबाट आउने? अनि खानदान कुन्दुन गऱ्यो त अब छोड्नु जस्तै भयो. नत्र त यो त बन्दर
दस पंद्रह वर्ष भएको त्यो चाहिँ ढेर फल्छ नि पहिले भयो त रुख थाम्न नसक्ने फल्छ त्यस्तो फल्थ्यो पहिले पहिला पहिला फल्थ्यो अनि अहिले त के भयो